नमस्कार, 100% समाचारमा स्वागत छ। म अनिस्मा बस्नेत। सुरु गरौँ 100% समाचार। नेकपा एमाले नेपाल खनाल पक्षद्वारा बागमती प्रदेशमा छुट्टै समिति गठन। अष्टलक्ष्मी साकेको संयोजकत्वमा नेपाल पक्षले 175 सदस्यीय समिति गठन गरी चयन गरेको छ। जिल्लामा इन्चार्ज र जिल्ला कमिटीमा पदाधिकारी। काठमाडौँमा इन्चार्ज सावित्रा भुसाल, सह इन्चार्ज सुरेन्द्र मानन्धर, अध्यक्ष वसन्त मानन्धर, उपाध्यक्ष शोभा सापकोटा, सचिव कुसुम कार्की र उपसचिव एमपी श्रेष्ठ तोकिए। काठमाडौँ महानगर इन्चार्जमा जीवनराम श्रेष्ठ चयन। ललितपुरमा अध्यक्ष हरिकृष्ण थापा, उपाध्यक्ष कृष्णमान लामा, सचिव प्रेम महर्जन, उपसचिव तारा सञ्चेल र महानगरपालिका अध्यक्षमा श्री गोपाल महर्जन तोकिए। चितवनमा इन्चार्ज कृष्ण खनाल र अध्यक्षमा तेजेन्द्र खड्का तोकिए। मकवानपुरमा विरोध खतिवडा, अध्यक्ष मुनु सिगदेल, उपाध्यक्ष बद्री लम्साल, सचिव विष्णु ढकाल र उपसचिवमा मीना लामा चयन। भक्तपुरमा सोमप्रसाद मिश्र, रामेछापमा देवशंकर पौडेल, सिन्धुपाल्चोकमा अरुण नेपाल इन्चार्ज तोकिए। कर्णाली प्रदेश सरकारमा रहेका नेकपा एमालेका 3 जना मन्त्रीहरूले दिनुभयो राजीनामा। मन्त्रीहरू दल राहुल प्रकाश ज्वाला र नन्दसिंह बुढाले दिनुभएको हो राजीनामा। पार्टी एकताका लागि राजीनामा दिएको सामाजिक विकास मन्त्री राहुलको भनाई। एमालेको नेपाल खनाल पक्षका हुनुहुन्छ राजीनामा दिने 3 जना मन्त्री। यसअघि नेकपा एमाले कर्णाली प्रदेश संसदीय दलले सरकारलाई समर्थन फिर्ता लिने गरेको थियो निर्णय। कर्णाली प्रदेशको सरकार गठनमा माओवादीलाई एमालेले दिएको थियो साथ। यी दुईवटा पार्टीपछि एकीकरण भए पनि सर्वोच्च अदालतको फैसलापछि पुरानै अवस्थामा फर्किए। एमालेका मन्त्रीहरूले राजीनामा दिएसँगै महेन्द्र बहादुर शाही नेतृत्वको कर्णाली प्रदेश सरकार अल्पमतमा। कोभिड-19 रोकथामका लागि सरकार लकडाउन गर्ने मनस्थितिमा नरहेको स्वास्थ्य मन्त्री हृदय त्रिपाठीद्वारा स्पष्ट। काठमाडौँमा मङ्गलबार आयोजित नेपाल हेल्थ कन्क्लेभ 2021 मा बोल्दै नेपाल अब कहिल्यै पनि लकडाउनमा नजाने मन्त्री त्रिपाठीको भनाई। लकडाउन भन्दा अगाडि गर्नुपर्ने सबै किसिमका प्रभावकारी कदमहरू चाल्न सरकार तयार रहेको भनाई। लकडाउनले कोभिड नियन्त्रण गर्न कम हुने भए पनि जनजीवन र अर्थतन्त्रमा दीर्घकालीन असर पार्ने भएकाले सरकार लकडाउनमा नजाने स्पष्ट। छिमेकी मुलुकमा कोभिडको नयाँ लहर आएकाले नेपालले सीमा नाकामा एन्टिजेन परीक्षण सुरु गरेको मन्त्री त्रिपाठीद्वारा जानकारी। सीमा नाकामा आइसोलेसन र क्वारेन्टिन निर्माण गर्ने काम भइरहेको बताउँदै कोभिडका कारण आतंकित नहुन आग्रह। अहिले विश्वभर 81% का खोप विकसित भइरहेको र त्यसमध्ये 13वटा खोपहरू प्रचलनमा आइसकेको जानकारी। यस्तो अवस्थामा नेपालले पनि 3 किसिमका खोपलाई मान्यता दिई प्रचलनमा ल्याएको जानकारी। चीनबाट अनुदानमा उपलब्ध कोभिड-19 विरुद्धको खोप लगाउने अभियान बुधबारदेखि सुरु हुने मन्त्रालयद्वारा जानकारी। वार्षिक कार्यक्रम निर्माण गर्दा कानुनी तथा नीतिगत पक्षहरूमा पूर्व तयारी गर्न संसदको महिला तथा सामाजिक समितिको निर्देशन। मङ्गलबार सिंहदरबारमा बसेको समितिको बैठकले महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयलाई दिएको हो निर्देशन। वार्षिक रूपमा सम्पादित कार्यक्रमको उपलब्धि वा सिर्जित अवस्थाको मापन अनिवार्य गर्न समेत मन्त्रालयलाई समितिको निर्देशन। प्रत्येक स्वीकृति कार्यक्रम कार्यान्वयनपछि प्राप्त भएको परिणाम अनिवार्य रूपमा मापन गरी सोको प्रतिवेदन सार्वजनिक गर्न पनि निर्देशन। मन्त्रालयको पुँजीगत खर्च र कार्यगत खर्च बढाउने गरी कार्यक्रम तयार गर्न समेत मन्त्रालयलाई निर्देशन। नागरिकले सहज र सरल तरिकाले कोभिड-19 विरुद्धको खोप लगाउन पाउने व्यवस्था मिलाउन सरकारलाई प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समितिको निर्देशन। मङ्गलबारको बैठकमा कोभिड-19 को सम्बन्धमा सरकारको तयारी र खोप सम्बन्धमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदय त्रिपाठीसँग समितिले गरेको हो छलफल। खोपको विषयमा अहिलेसम्म सरकारले राम्रो काम गरिरहेको भए पनि सबै नागरिकले खोप पाउने सुनिश्चितता गर्ने गरी थप कार्य गर्न निर्देशन। अस्पतालहरूमा दक्ष जनशक्ति व्यवस्थापन गर्ने कुरामा विशेष जोड दिएर अगाडि बढ्न पनि समितिको निर्देशन। पछिल्लो 24 घण्टामा 260 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। यो सँगै नेपालमा अहिलेसम्म कोरोना संक्रमित हुनेको संख्या 2,78,470 पुगेको स्वास्थ्य मन्त्रालयद्वारा जानकारी।
मङ्गलबार थप 113 जना निको भएको मन्त्रालयको तथ्याङ्क। यो सँगै कोरोना संक्रमण मुक्त हुनेको संख्या 2,73,455 पुग्यो। नेपालमा अहिले 1,979 जना सक्रिय संक्रमित रहेको छ तथ्याङ्क। पछिल्लो 24 घण्टामा कोरोनाबाट कसैको पनि मृत्यु नभएको मन्त्रालयद्वारा जानकारी। कोरोना संक्रमणका कारण हालसम्म नेपालमा 3,036 जनाको भएको छ मृत्यु। गैडा गणनामा खटिएका व्यक्तिलाई आक्रमण गर्ने नरभक्षी बाघलाई ललितपुरको जावलाखेल स्थित सदर चिडियाखानामा ल्याइयो। आइतबार साँझ नियन्त्रणमा लिएको बाघलाई मङ्गलबार बिहान केन्द्रीय सदर चिडियाखानामा ल्याइएको बर्दिया राष्ट्रिय निकुञ्जको टोलीद्वारा जानकारी। आइतबार गैडा गणना गरी फर्किने क्रममा हात्तीसारका कर्मचारी 34 वर्षीय पुलिसराम थारूको सोही बाघको आक्रमणबाट भएको थियो मृत्यु। जंगली जनावरको आक्रमणबाट हुने घटनाहरू दोहोरिन नदिनका लागि राष्ट्रिय निकुञ्जहरूमा पर्खाल लगाउने अथवा विद्युतीय तारबार गर्नुपर्ने वन मन्त्री प्रेम बहादुर आलेको भनाई। यसै आर्थिक वर्षमा मात्रै बाघको आक्रमणबाट 10 जना मानिसको मृत्यु भएको छ तथ्याङ्क, जसमध्ये 3वटा निकुञ्जभित्र, 5वटा जैविक मार्ग क्षेत्रमा र 2वटा मध्यवर्ती क्षेत्रको जंगलमा घटना घटेको राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागको तथ्याङ्क। अहिलेसम्म 4वटा नरभक्षी बाघलाई नियन्त्रणमा लिएको बर्दिया निकुञ्जद्वारा जानकारी। काठमाडौँसहित देशैभर वायु प्रदूषण बढेकाले अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्कन जनस्वास्थ्य विज्ञको सुझाव। वायु प्रदूषणले श्वास प्रश्वासमा कठिनाई लगायत विविध स्वास्थ्य समस्या देखा पर्न सक्ने विज्ञको भनाई। अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्कन र निस्कनै पर्ने अवस्था भए मास्कको प्रयोग गर्न आग्रह। वायु प्रदूषणका कारणले फोक्सोमा क्यान्सर, मुटु सम्बन्धी रोग, मस्तिष्क घात, हृदयघात जस्ता समस्या देखिने भएकाले बाहिर ननिस्कन अनुरोध। वायु प्रदूषणका कारणले आँखा रातो हुने, घाँटीमा समस्या आउने र टाउको दुख्ने जस्ता समस्या आउन सक्ने भनाई। नेपालमा वर्षेनी वायु प्रदूषणका कारण उत्पन्न हुने रोगका कारणले 30 देखि 35 हजार मानिसको मृत्यु हुने गरेको छ तथ्याङ्क। वायु प्रदूषणका कारण विश्वमा 70 लाख मानिसको मृत्यु हुने गरेको तथ्याङ्क। बालबालिका, गर्भवती महिला, दीर्घरोगी, ज्येष्ठ नागरिकको विशेष ख्याल गर्न सुझाव। वायु प्रदूषणका कारणले घर बाहिरको खुला स्थानमा नबस्न, नखेल्न र मर्निङ वाकमा घर बाहिर नजान समेत अनुरोध। कोरोनाका कारण जनगणना नरोकिने केन्द्रीय तथ्याङ्क विभागद्वारा स्पष्ट। जनगणनामा खटिने गणकहरूलाई पूर्ण स्वास्थ्य सावधानी अपनाउन विभागको निर्देशन। जनगणना पाइलट प्रोजेक्टमा देखिएको समुदाय स्तरको उत्साहका कारण जनगणनाले निरन्तरता पाउने विभागको भनाई। सरकार जनगणना 2078 को तयारीमा पनि तीव्र रूपमा जुटेको विभागद्वारा जानकारी। पाइलट जनगणनामा समेत समुदाय स्तरबाट भएको उत्साह र सहभागिताका कारण जनगणनालाई कोरोनाले असर नगर्ने विभागको दावी। जनगणनामा कोही नछुटुन् भन्ने उद्देश्यका साथ स्वास्थ्य सुरक्षा मापदण्ड आवश्यक व्यवस्था मिलाइएको विभागद्वारा जानकारी। जेठ 25 देखि असार 8 गतेसम्म 15 दिन देशैभर सञ्चालन हुने यस जनगणनामा करिब 40,000 गणक तथा सुपरिवेक्षकहरू खटिने। यसपटकको जनगणनामा कागजी, ट्याब्लोइड र इन्सेस विधि प्रयोग गरिनेछ भने करिब 80 प्रश्नावली रहने विभागद्वारा जानकारी। राष्ट्रिय गौरवको आयोजना अन्तर्गतको कर्णाली करिडोर निर्माणमा तीव्रता। केही महिनादेखि ब्लास्टिङ सामग्रीको अभाव भएका कारण सडक निर्माणको ट्र्याक खोल्ने कार्य भएको थियो अलपत्र। चैतको पहिलो हप्ता नेपाली सेनाको सहयोगमा ब्लास्टिङ सामग्री सिमीकोट ल्याइएपछि रोकिएको निर्माण कार्यले पुनः गति लिएको सिमीकोट हिल्सा सडक योजनाद्वारा जानकारी। सिमीकोट हिल्सा सडक खण्डमा च्याछरा चट्टाने भिड तथा सडकमा रहेका विभिन्न ड्रेनेजमा कडा चट्टानहरू फुटाउने कार्य तीव्र गतिमा भइरहेको जानकारी। 2 महिनाभित्र यस खण्डको ब्रेक थ्रु भई सिमीकोटदेखि चीनको नाका हिल्सासम्म 95 किलोमिटर सडक मार्गबाट सजिलै यात्रा गर्न सकिने। अब दुलीकुनाको भिर फुटाउन कम्प्रेसर, जेनेरेटर लगायतका उपकरण सुर्खेतबाट ल्याउने तयारी। योजना कार्यालय सिमीकोटबाट प्राप्त जानकारी अनुसार अब ट्र्याक खोल्न करिब 15 किलोमिटर मात्र बाँकी। सरकारले राखे 11वटा निर्माण कम्पनी तथा आपूर्तिकर्तालाई कालो सूचीमा।
सडक डिभिजन हेटौडाले कालो सूचीमा राख्न लेखी पठाएको आधारमा 11वटै कम्पनीलाई कालो सूचीमा राखिएको सार्वजनिक खरिद अनुगमन कार्यालयद्वारा जानकारी। कालो सूचीमा राखिएका निर्माण व्यवसायी तथा आपूर्तिकर्ताहरूले 1 वर्षसम्म सार्वजनिक निकायको कुनै पनि खरिद कारबाहीमा भाग लिन नपाउने। पुल तथा सडक निर्माणको जिम्मा लिएर काम नगरेपछि कालो सूचीमा राखिएको अनुगमन कार्यालयको भनाई। हेटौडाको हेटौडा कन्स्ट्रक्सन, रौतहटको सरस्वती कन्स्ट्रक्सन, वीरगञ्जको अभय कन्स्ट्रक्सन परेका हुन् कालो सूचीमा। त्यसैगरी बाराको जनजागृति कन्स्ट्रक्सन, बाराकै विशाल कन्स्ट्रक्सन, मकवानपुरको विनायक कन्स्ट्रक्सन, मकवानपुरकै शर्मिला निर्माण सेवा कालो सूचीमा। काठमाडौँको नयाँ युग निर्माण सेवा, पर्साको शिव निर्माण सेवा, मकवानपुरको RN निर्माण सेवा र मकवानपुरकै बी ब्रदर्स निर्माण सेवा कालो सूचीमा। नाइजेरियाको एउटा कारागारबाट 1800 भन्दा बढी कैदीहरू भएका छन् फरार। दक्षिण पूर्वी सहर ओवेरी स्थित कारागारको प्रशासनिक भवनमा आक्रमण गरी पृथकतावादीले 1845 जना कैदीलाई भगाएको बीबीसीमा उल्लेख। पिकअप ट्रक र बस चढेर हतियारसहित आएका आक्रमणकारीहरू ओभरी कस्टोडियल सेन्टर गरेका थिए प्रवेश। आक्रमणकारीहरूले रकेटबाट फ्याँक्न सकिने ग्रेनेड, स्वचालित बन्दुक, विस्फोटक पदार्थ र राइफल बोकेको समाचारमा उल्लेख। हालसम्म भागेका 6 जना कैदीहरू फर्किएको र 35 जनाले भने भाग्न अस्वीकार गरेको समाचारमा उल्लेख। प्रतिबन्धित पृथकतावादी समूह द इन्डिजिनियस पिपल अफ बिएफ्राले आक्रमण गरेको प्रहरीको अनुमान। मोफसलका प्रतिष्ठित फुटबल प्रतियोगिता मध्येको एक सिमरा गोल्ड कपको 11औं संस्करण चैत 31 गतेदेखि सुरु हुने। मंगलबार बाराको सिमरामा पत्रकार सम्मेलनको आयोजना गरी प्रतियोगिता चैत्र 31 गतेदेखि सुरु हुने आयोजक नव जनजागृति युवा क्लबद्वारा जानकारी। 10औं संस्करणसम्म सिमरा गोल्ड कपका नामले सञ्चालन गरिएको यो प्रतियोगितालाई यस वर्ष भने जितपुर सिमरा गोल्ड कप नामाकरण गरिएको आयोजकको भनाई। अखिल नेपाल फुटबल संघ एन्फाको क्यालेन्डर अनुसार प्रतियोगिता 20 गतेदेखि सुरु हुने भनिए पनि व्यवस्थापन तयारी नपुगेकाले खेल बनेको थियो अनिश्चित। बुधबार AFC कप 2021 सुरुवाती छनौट चरणमा विभागीय टोली त्रिभुवन आर्मी र श्रीलङ्कन पुलिस स्पोर्ट्स क्लब खेल्ने। प्री म्याच कन्फरेन्समा बोल्दै सुखद नतिजा निकाल्दै अघिल्लो चरण प्रवेश गर्ने दुवै टोलीको लक्ष्य। घरेलु दर्शकको साथ पाउने अपेक्षा गरिएको खेलमा जितसँगै नेपाली फुटबल समर्थकलाई खुसी दिन चाहेको आर्मीका प्रशिक्षक नवीन नेउपानेको भनाई। टोलीमा राम्रो संयोजन भएको भन्दै भ्रमणकारी टोली विरुद्ध सुखद नतिजा निकाल्नेमा आर्मीका कप्तान भरत खवासको विश्वास। बुधबारको खेलको विजेताले 7 दिनपछि अप्रिल 14 मा भारतको ISL टिम बेङ्गलोर FCसँग गोवामा प्रतिस्पर्धा गर्ने। नेपाल क्रिकेट संघ क्यानले प्राप्त गर्यो अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल ICC को डेभलपमेन्ट अवार्ड। नेपालले ICC डेभलपमेन्ट इनिसिएटिभ अफ द इयर अवार्ड प्राप्त गरेको क्यानद्वारा जानकारी। नेपालले एसिया क्षेत्रबाट डेभलपमेन्ट अवार्ड पाएको ICC द्वारा जानकारी। कोरोना महामारीमा पनि क्रिकेट विकासका लागि क्यानले गरेको पहल र कदमलाई उच्च मूल्याङ्कन गर्दै इनिसिएटिभ अफ द इयर अवार्ड प्रदान गरिएको ICC द्वारा जानकारी। नेपाल सहित नामिबिया, अर्जेन्टिना, भानुता र इटालीले समेत प्राप्त गरेका छन् यो अवार्ड। क्षेत्रीय अवार्ड विजेता नेपाल सहित 5 राष्ट्र ICC ग्लोबल अवार्डका लागि समेत भएका छन् छनौट। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।